400 मत गन्दा भरतपुर महानगरपालिकामा रेणु दाहाल र विजय सुवेदीको कडा टक्कर। मतगणनामा धाँधली भएको भन्दै महोत्तरीको बर्दिवासमा एमालेको आन्दोलन। हुम्लामा गठबन्धन र एमालेका कार्यकर्ताबीच झडप, 3 जना घाइते। बैतडीका 6 वडाको मत परिणाम सार्वजनिक, 3 मा एमाले, 3 मा काङ्ग्रेस विजय। जनकपुरमा काङ्ग्रेसका बागी सबैभन्दा अगाडि। भरतपुर महानगरपालिकामा 400 मत गनिसक्दा रेणु र विजयले पाए समान 150 मत। टिकापुर नगरपालिकामा रेशम चौधरीको दलको फराकिलो मतको अग्रता। प्रदेश नम्बर 1 का 137 पालिका मध्ये काङ्ग्रेसले 66 र एमाले 32 ठाउँमा लिएका छन् अग्रता। काठमाडौँ महानगरपालिकाको मतगणना तीव्रता, 5 वटा वडाको मत गनिँदै काठमाडौँ महानगर मेयरमा बालिन शाह र उपमेयरमा सुनिता डङ्गोलको अग्रता। विराटनगरमा नागेशको अग्रता कायमै। गठबन्धनले 1038 मत ल्याउँदा एमालेलाई 774 मत प्राप्त। सुरुवाती मतगणनामा बागी स्वतन्त्र उम्मेद्वारको रोचक अग्रता। स्थानीय चुनावमा काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो बन्ने सङ्केत। घरमै समाजवादीका नेता झलनाथ खनालको पार्टी पराजित। भरतपुर महानगरपालिकामा विजय सुवेदीको अग्रता कायमै। रेणु दाहाललाई निकै धौधौ। पोखरा महानगरपालिकाको मतगणना सुरु। 12 नम्बर वडाको बकस खोलियो। बुटवल उपमहानगरपालिका 1 मा काङ्ग्रेसका बागी उम्मेद्वारी विजय। चितवनको भरतपुर स्थित 5 स्थानीय तहमा एमालेको सुरुवाती अग्रता भएपछि गठबन्धनलाई हम्मे। 11 स्थानीय तहको अन्तिम नतिजा। कुन दलले कति पाए यसबारे पुरा जानकारी। ब्यालेन शाहले 356 मत, केशव स्थापीको 308 मत। काठमाडौँमा स्वतन्त्र उम्मेद्वारले हल्लाए सबै राजनीतिक दल। प्रधानमन्त्री शेरबहादुर देउबाकै ओडामा काङ्ग्रेस भयो पराजित। बाजुरामा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच झडप हुँदा प्रहरीद्वारा हवाई फायर, कैयौं घाइते। भरतपुर महानगरपालिकामा एमालेका विजय सुवेदी 14 मतान्तरले अगाडि, रेणु दाहाल पछि। झापाको भद्रपुरमा सत्तारूढ दल गठबन्धन अगाडि, राप्रपा तेस्रोमा। पूर्वी रुकुमको पुत्था उत्तर गङ्गा 1 मा माओवादीको प्यानल नै विजय। गोर्खाको पालुङटार 1 मा जसपाको प्यानल विजय। दाङको लम्हैमा 7 घण्टामा 850 मत गणना। भरतपुरमा एमालेका विजय सुवेदीको अग्रता कायम भएपछि पुष्पकमल दाहाल प्रचण्डको होस उड्यो। राप्रपाले 25 वर्षपछि खाता खोले। जुम्ला 2 मा वडा सदस्य भयो निर्वाचित। हेटौडा उपमहानगरपालिकाका 904 मत गन्दा, गठबन्धनलाई पछ्याउँदै एमाले। बुटवलमा काङ्ग्रेसको मतान्तर बढ्यो। डोल्पाको जगदुल्लामा काङ्ग्रेस, एमाले र समाजवादीको तालमेललाई तोड्दै माओवादीका उम्मेद्वार विजय। दैलेखको दुल्लु नगरपालिका 1 मा एमालेको प्यानल नै विजय। भरतपुर महानगरपालिकामा रेणु दाहाल पछि परिन्। एमालेका विजय सुवेदीले निकै अगाडि लिए अग्रता। र देशभरको नजर चितवन र काठमाडौँमा बालिन शाह र रेणु दाहालले कति लिएन त यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा स्वतन्त्र तर्फका उम्मेद्वार बालिन शाहले अग्रता बनाएका छन्। महानगरपालिकाका सहायक निर्वाचन अधिकृत सोम प्रेम प्रसाद पौडेलले दिएको 6:30 बजेसम्मको विवरण अनुसार बालिन शाहले स्वतन्त्रबाट 402, सृजना सिंह काङ्ग्रेसले 202, केशव स्थापी एमाले 319 मत पाएको जानकारी प्राप्त भएको छ। उपमेयर पदमा एमालेकी सुनिता डङ्गोल 520 मत पाउँदा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 110 मत पाएको जानकारी प्राप्त भएको छ। हाल प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा मतगणना जारी भइरहेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरका उम्मेद्वार बनेका मदन कृष्ण श्रेष्ठले 53 मत प्राप्त गरेको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यति बेला निर्वाचनको मतगणना भइरहेको अवस्थामा देशको ध्यान बालिन शाह र रेणु दाहाल प्रति छ।
यसैबीच भरतपुर महानगरपालिकामा सत्तारूढ दल गठबन्धन र एमाले राप्रपा गठबन्धन बीच कडा टक्कर देखिएको छ। महानगरको 400 मतगन्दा माओवादीबाट गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालले 150 मत ल्याएकी छिन्। यस्तै एमालेका मेयरका उम्मेद्वार विजय सुवेदीले पनि 150 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारबाट जगन्नाथ पौडेलले 45 मत पाएका छन्। उपमेयरमा नेपाली काङ्ग्रेसबाट गठबन्धनका उम्मेद्वार चित्रसेन अधिकारीले 180 र राप्रपाका उम्मेद्वार हिमाल गुरुङले 80 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मतगणना स्थलमा धाँधली भएको भन्दै भीषण आक्रमण भएको छ। मत्तरीको बर्दिवास नगरपालिकामा मतगणनामा धाँधली गरेको भन्दै नेकपा एमाले आन्दोलनमा उत्रिएको छ। निर्वाचन कार्यालय बर्दिवासले मतगणना सकिएपछि माओवादी केन्द्रका उम्मेद्वार शमशेर सिंहलाई वडा नम्बर 8बाट वडा अध्यक्षमा विजय भएको घोषणा गरेको थियो। यसैबीच निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार रुद्र किरिङलाई 9 मतले पछाडि पार्दै शमशेर सिंह विजयी भएको घोषणापछि निर्वाचन आयोगको निर्णय नमान्ने भन्दै नेकपा एमाले प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हुम्लामा गठबन्धन र एमालेका कार्यकर्ताबीच झडप भएको छ भने 3 जना घाइते भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन हुम्लाको खारपुङ नाथ गाउँपालिकाको पालिका केन्द्र याचुङमा मतगणनाको क्रममा झडप हुँदा 3 जना घाइते भएका छन्। मतगणना स्थलमा गराएका एमालेका कार्यकर्तामाथि गठबन्धनका कार्यकर्ताले ढुङ्गामुढा गरेका हुन्। आक्रोशित गठबन्धनका कार्यकर्ताले गरेको आक्रमणमा परि 61 वर्षीय छत्रसाई अन्दाजी 45 वर्षीय मन्दिर एडी र उनका छोरा घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुरुवाती मतगणनामा बागी र स्वतन्त्रका उम्मेद्वारको रोचक अग्रता देखिएको छ। यसैबीच पालिका चुनाव 2079 मा चर्चामा आएका स्वतन्त्र तथा बागी उम्मेद्वारहरू प्रारम्भिक मतगणनामा पनि प्रतिस्पर्धात्मक देखिएका छन्। सुरुवाती मतगणनामा ठूला दलहरू काङ्ग्रेस एमाले र माओवादी बीच प्रतिस्पर्धा भइरहे पनि स्वतन्त्र र बागी उम्मेद्वारहरूको परिणाम पनि रोचक देखिएको छ। गठबन्धन वा निकट वितरणप्रति असन्तुष्टि जनाएका तथा दलीय व्यवस्थालाई चुनौती दिँदै उम्मेद्वार बनेकाहरूको पक्षमा पनि राम्रो जनमत देखिएको जानकारी प्राप्त भएको छ। सबैभन्दा बढी चासो र चर्चाको भएको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह मतगणना सुरुदेखि नै अगाडि हुनुहुन्छ। चितवनमा सत्तारूढ दल गठबन्धनले माओवादी केन्द्रकी नेत्री रेणु दाहाललाई टिकट दिएपछि असन्तुष्ट भएर स्वतन्त्र उम्मेद्वारी दिनु भएका काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले सुरुवाती मतगणनामा तेस्रो स्थानमा रहेर सत्तारूढ दल गठबन्धन र एमालेका उम्मेद्वारलाई पन्छाइरहेका छन्। जनकपुर उपमहानगरपालिकाको मेयरमा काङ्ग्रेसका बागी उम्मेद्वार मनोज कुमार शाह सुडीले दोब्बरभन्दा धेरै मतले अग्रता लिएका छन्। काङ्ग्रेसको उपमहानगरपालिका सभापति रहनुभएका उहाँ सत्तारूढ दल गठबन्धन बीच चुनावी तालमेल हुँदा मेयर पद काङ्ग्रेसले नपाएपछि राजीनामा दिएर मेयरमा स्वतन्त्र उम्मेद्वारी दिएको जानकारी प्राप्त भएको हो। यसैबीच यता सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सुरुवाती मतगणनामा अग्रता हासिल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले अग्रता कायमै राखेका छन्। शनिबार साँझ 5 बजेसम्म 200 मतगणना हुँदा सुवेदीले 82 मत पाएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 68 मत मात्रै पाएकी छिन्। तेस्रो नम्बरमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल रहेका छन्। उनले 25 मत पाएका हुन्। 2074 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल मेयरमा निर्वाचित भएकी थिइन्। उनले 43,127 मत, नेकपा एमालेका देवी प्रसाद ग्यावालीले 42,924 र राप्रपाका बद्रीनाथ तिमल सिन्हाले 6,842 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चितवनको भरतपुर महानगरपालिका सहित 5 स्थानीय तहमा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 2 नगरपालिकामा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। भरतपुर महानगरपालिकामा 200 मतगणना गर्दा एमालेका विजय सुवेदीले 82 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ भने रेणु दाहालले 68 मत मात्र प्राप्त गरेको छन् भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 25 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता एमालेका गोविन्द प्रसाद कणेलले 1023, एकीकृत समाजवादीका शमशेर लामाले 781, राप्ती नगरपालिकामा दर्शकबिन 2104 गणना हुँदा यस्तो नतिजा प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता इच्छा कामना नगरपालिकामा
1326 मतगणना हुँदा एमालेका दानबहादुर गुरुङ 623, गठबन्धनबाट काङ्ग्रेस गीता गुरुङ 581 रहेका छन्। दर्शकबिन चितवनको भरतपुर स्थित 5 स्थानीय तहमा एमालेको सुरुवाती अग्रता भएपछि यति बेला रेणु दाहाललाई अप्ठ्यारो परेको छ। दर्शकबिन यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता देखिएको छ। वडा नम्बर 1, 32, 2 र 3 को मतगणना गर्दै 1000 मतगन्दा बालेन शाहले 356 मत लिएर अग्रस्थानमा हात पारिरहेका छन्। काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहलाई पछाडि छोडेर अघि लागेका एमालेका केशव स्थापीले 308 मत ल्याएका छन्। काङ्ग्रेसकी सिंह भने 197 मतमा रोकिएको जानकारी प्राप्त भएको छ।